नमस्कार साथीहरू, म सुमन दङ्गाल। स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल इजी लर्निङ एन्ड इन्टरटेनिङमा। नयाँ भिडियो पाउनको लागि सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई पनि दबाउनुहोस्। ल साथीहरू, आज चाहिँ हामी शिक्षा मनोविज्ञान अन्तर्गत मानव वृद्धि र विकास भन्ने टपिक्स अध्ययन गर्न गइरहेको छौँ। सुरु गरौँ। मानव वृद्धि र विकास यो चाहिँ विशेष गरी शिक्षक सेवा आयोग तयारी गर्ने साथीहरूको लागि र टिचिङ लाइसेन्सको तयारी गर्ने साथीहरूको लागि, सँगसँगै बिनी प्रासको तयारी गर्ने साथीहरूको लागि एकदमै उपयोगी टपिक हो मानव वृद्धि र विकास। सर्वप्रथम त हामीले मानव वृद्धि र विकासमा के फरक छ, मानव वृद्धि र विकास के हो भन्ने कुरा हेर्नुपर्ने हुन्छ। मानव वृद्धि भनेको यो भौतिक पक्षको वृद्धि हो भनेर बुझ्नु पर्यो। यो परिमाणात्मक हुन्छ, जस्तै शरीरका विभिन्न अङ्ग प्रत्यङ्गहरूको आकार प्रकारमा आउने परिवर्तनलाई हामीले मानव वृद्धि भन्छौँ। यो चाहिँ नाप्न सकिन्छ, परिमाणात्मक हुन्छ। निश्चित अवधिसम्म मात्र चल्दछ, निश्चित अवधिमा गएर यो रोकिने हुन्छ मानव वृद्धि चाहिँ। यो आंशिक पक्ष हो। त्यस्तै गरी वृद्धिले अन्य दक्षतालाई समेत समावेश गर्न सक्दैन। तौल, उचाइ, शारीरिक अनुपात बढ्नु वृद्धि हो। यसको सम्बन्ध शारीरिक परिपक्वतासँग हुन्छ। त्यस्तै गरी मानव विकास चाहिँ यसले गुणात्मक पक्षमा आउने परिवर्तन बुझाउँदछ। गुणात्मक पक्ष हो, निरन्तर रूपमा चलिरहन्छ। यसले सबै दक्षतालाई समावेश गर्न सक्दछ। विभिन्न दक्षता, जस्तै दक्षता भन्नाले बढ्नु, लेख्नु, पढ्नु, कुरा गर्नु, सम्मान गर्नु आदि यसमा पर्दछन्। यो किसिमका दक्षताहरू। यसको सम्बन्ध परिपक्वता र सिकाइ दुवैसँग रहन्छ। सर्वप्रथम त हामीले वृद्धि र विकासमा के फरक छ भन्ने कुरा बुझ्नु पर्यो। भौतिक पक्ष मात्रै हो वृद्धि भनेको चाहिँ, परिमाणात्मक हुन्छ, नाप्न जोख्न सकिन्छ, निश्चित अवधिसम्म मात्र चल्दछ। यो आंशिक पक्ष हो, वृद्धिले अन्य दक्षतालाई समावेश गर्न सक्दैन। वृद्धि भनेको तौल, उचाइ, शारीरिक अनुपात बढ्नु हो। यसको सम्बन्ध शारीरिक परिपक्वतासँग हुन्छ। विकास भनेको चाहिँ यसले गुणात्मक पक्षमा आउने परिवर्तन बुझाउँदछ। गुणात्मक पक्ष हो, निरन्तर रूपमा चलिरहन्छ। यसले सबै दक्षतालाई समावेश गर्न सक्दछ। विभिन्न दक्षता, सबै दक्षता भन्नाले पढ्ने, लेख्ने, बढ्ने, सम्मान गर्ने, यस्ता गुणात्मक पक्षहरू समेतलाई बुझाउँदछ वृद्धिले। यसको सम्बन्ध चाहिँ परिपक्वता र सिकाइ दुवैसँग रहन्छ। अब यसपछि हामी मानव विकासका विभिन्न चरणहरू हेर्छौँ। यो चाहिँ हर्लकका अनुसार भनेर बुझ्नु पर्यो हामीले। मानव विकासका विभिन्न चरणमा जन्मपूर्वका अवस्था र जन्म पश्चातका अवस्था गरेर दुई किसिमका अवस्थाहरू छन्। जन्मपूर्वका अवस्थामा जाइगोटको अवस्था भन्छौँ हामी। जाइगोटको अवस्था चाहिँ गर्भधारणदेखि 2 हप्तासम्मको अवस्था हो। यो अवस्थामा चाहिँ कोष विभाजन हुन्छ। कोष विभाजन हुने अवस्था भनिन्छ यसको विशेषता, मुख्य विशेषता। दोस्रो छ भ्रूणको अवस्था। गर्भधारणको 2 हप्तादेखि 2 महिनासम्मको अवस्थालाई भ्रूणको अवस्था भन्छौँ हामी। शरीरको बाह्य र आन्तरिक स्वरूप निर्माण हुने अवस्था भन्छौँ यसलाई। त्यस्तै सूक्ष्म मानव जीवनको रूपमा विकास हुने अवस्था हो। यो अत्यन्त नाजुक अवस्था हो। टाउकोबाट सुरु भए अन्य अङ्गतिर विकास हुने अवस्था हो। अर्को छ फेटसको अवस्था वा गर्भस्थ शिशुको अवस्था पनि भनिन्छ यसलाई। गर्भधारणको 2 महिनादेखि जन्मसम्मको अवस्थालाई हामी फेटसको अवस्था भन्छौँ। यो चाहिँ
तेस्रो महिनादेखि चाहिँ लिङ्ग पहिचान हुने अवस्था भन्छौँ। शिशुको चाल सुरु हुने अवस्था, यसका मुख्य विशेषताहरू: जन्मपूर्वका अवस्थामा जाइगोट, भ्रूण र फेटस। जाइगोटको अवस्था, भ्रूणको अवस्था र फेटसको अवस्था, तीनटा अवस्थाहरू हुन्छन्। गर्भधारणदेखिको 2 हप्तासम्मको अवस्थालाई जाइगोट, 2 हप्तादेखि 2 महिनासम्मको अवस्थालाई भ्रूणको अवस्था र 2 महिनादेखि जन्मसम्मको अवस्थालाई फेटसको अवस्था भन्छौँ। जाइगोटको अवस्थामा कोषहरू विभाजन हुने अवस्था भन्छौँ। त्यस्तै भ्रूणको विशेषतामा शरीरको बाह्य र आन्तरिक स्वरूप निर्माण हुने अवस्था, सूक्ष्म मानव जीवनको रूपमा विकास हुने अवस्था, अत्यन्त नाजुक अवस्था, टाउकोबाट सुरु भई अन्य अङ्गतिर विकास हुने अवस्था। त्यसरी नै फेटसमा चाहिँ तेस्रो महिनादेखि लिङ्ग पहिचान हुने अवस्था भन्छौँ र शिशुको चाल सुरु हुने अवस्था। यो जन्म पूर्वको अवस्था भयो भने अब जन्म पश्चातका अवस्थाहरू हेरौँ। जन्म पश्चातको पहिलो अवस्था छ नवजात शिशु अवस्था। जन्मदेखि 2 हप्तासम्मको अवधिलाई नवजात शिशु अवस्था भन्छौँ हामी। यो नवजात शिशु अवस्था चाहिँ 2 भागमा विभाजन गर्छौँ यसलाई। जन्मदेखि जन्म भएको 15 देखि 30 मिनेटसम्मको अवस्था, जुन चाहिँ सालनाल सहित हुन्छ, त्यसलाई सालनाल सहितको अवस्था भन्छौँ र अर्को चाहिँ सालनाल काटेपछिको अवस्था, यसलाई पार्च्युनेट र नियोनेट भन्छ। सालनाल सहितको अवस्थालाई हामी पार्च्युनेट र सालनाल काटेपछिको अवस्थालाई नियोनेट भनिन्छ। यसका मुख्य विशेषताहरू: सबैभन्दा छोटो अवस्था, सबैभन्दा छोटो अवस्था, मौलिक समायोजनको अवस्था, विकासमा पठारको अवस्था, सङ्कटपूर्ण अवस्था, असहायपनको अवस्था, विकासका पछिल्ला अवस्थाहरूको पूर्व अवलोकन गर्ने अवस्था। नवजात शिशु अवस्था। नवजात शिशु अवस्था चाहिँ जन्म पश्चातको सबैभन्दा पहिलो अवस्था हो। यो चाहिँ जन्मेदेखि 2 हप्तासम्मको अवधि हुन्छ। यसलाई 2 भागमा विभाजन गर्छौँ हामी। सालनाल सहितको अवस्था, जसलाई पार्च्युनेट भन्छ भने सालनाल काटेपछिको अवस्था, जसलाई नियोनेट भनिन्छ। यस अवस्थाका मुख्य विशेषताहरू: यो सबैभन्दा छोटो अवस्था हो, मौलिक समायोजनको अवस्था हो, विकासमा पठारको अवस्था हो, सङ्कटपूर्ण अवस्था हो, असहायपनको अवस्था हो, विकासका पछिल्ला अवस्थाहरूको पूर्व अवलोकन गर्न सक्ने अवस्था हो। अब त्यसपछि हामी जान्छौँ दोस्रो शैशव अवस्था। शैशव अवस्था चाहिँ 2 हप्तादेखि 2 वर्षसम्मको अवस्था हो। 2 हप्तादेखि 2 वर्षसम्मको अवस्थालाई शैशव अवस्था भनिन्छ। यस अवस्थाका मुख्य विशेषताहरू: वास्तविक आधारशिलाको उमेर हो, तीव्र वृद्धि, विकास र परिवर्तनको समय हो, घट्दो निर्भरताको उमेर अथवा बढ्दो आत्मनिर्भरताको उमेर हो, सामाजिकीकरणको सुरुवातको उमेर, सामाजिकीकरणको सुरुवातको उमेर, आकर्षक उमेर, सृजनात्मकताको सुरुवातको समय, यौन भूमिका नबुझ्ने तर छुट्याउने सुरुवातको समय, सङ्कटपूर्ण अवस्था, व्यक्तिवादी उमेर। शैशव अवस्था 2 हप्तादेखि 2 वर्षसम्मको अवधिलाई शैशव अवस्था भन्छौँ। यसका मुख्य विशेषताहरू: वास्तविक आधारशिलाको उमेर, तीव्र वृद्धि र विकास एवं परिवर्तनको समय, घट्दो निर्भरताको उमेर अथवा बढ्दो आत्मनिर्भरताको उमेर, सामाजिकीकरणको सुरुवातको उमेर, आकर्षक उमेर, सृजनात्मकताको सुरुवातको समय, यौन भूमिका नबुझ्ने तर छुट्याउन
सुरुवातको समय, सङ्कटपूर्ण अवस्था र व्यक्तिवादी उमेर। अब अर्को अवस्थामा जाउँ। अर्को अवस्था छ पूर्व बाल्य अवस्था। पूर्व बाल्य अवस्था चाहिँ 2 वर्षदेखि 6 वर्षसम्मको अवधि हो, जसका मुख्य विशेषताहरू समस्यामूलक उमेर, खेलौनाको उमेर, पूर्व विद्यालयको उमेर, पूर्व बाल समूहको उमेर, अन्वेषण एवं जिज्ञासाको उमेर, नक्कल गर्ने उमेर। यो पूर्व बाल्य अवस्था र उत्तर बाल्य अवस्थालाई चाहिँ यहाँ विभिन्न आमा बुवाहरूको नामाकरण, शिक्षाविदहरूको नामाकरण, शिक्षक शिक्षिकाहरूको नामाकरण भनेर यहाँ हामी छुट्याएर हेर्छौँ। जस्तै आमा बुवाहरूको नामाकरण अनुसार यो समस्यामूलक उमेर हो, त्यस्तै खेलौनाको उमेर हो, नकारात्मक अवस्था भनेको नटेर्ने उल्टो गर्ने अवस्था हो। त्यसरी नै शिक्षक अथवा शिक्षाविदहरूको नामाकरण अनुसार पूर्व विद्यालयको अवस्था, मनोवैज्ञानिकहरूको नामाकरण अनुसार पूर्व बाल समूहको उमेर, नक्कल गर्ने उमेर, सृजनात्मक उमेर, जिज्ञासु उमेर, खोजी गर्ने उमेर, कम वृद्धि र तीव्र विकासको उमेर। पूर्व बाल्य अवस्था 2 वर्षदेखि 6 वर्षसम्मको अवधिलाई पूर्व बाल्य अवस्था भनिन्छ, जसका मुख्य विशेषताहरू अन्तर्गत समस्यामूलक उमेर, खेलौनाको उमेर, पूर्व विद्यालयको उमेर, पूर्व बाल समूहको उमेर, अन्वेषण एवं जिज्ञासाको उमेर, नक्कल गर्ने उमेर। आमा बुवाको नामाकरण समस्यामूलक उमेर, खेलौनाको उमेर, नकारात्मक अवस्था भनेको नटेर्ने अथवा भनेको उल्टो गर्ने उमेर। शिक्षक शिक्षाविदको नामाकरण अनुसार पूर्व विद्यालयको अवस्था, मनोवैज्ञानिकहरूको नामाकरण अनुसार पूर्व बाल समूहको उमेर, नक्कल गर्ने उमेर, सृजनात्मक उमेर, जिज्ञासु उमेर, खोजी गर्ने उमेर, कम वृद्धि तथा तीव्र विकासको उमेर। अब अर्को अवस्थामा जाउँ। अर्को अवस्था छ उत्तर बाल्य अवस्था, जुन चाहिँ 6 वर्षदेखि 11-12 वर्षसम्मको अवस्थालाई उत्तर बाल्य अवस्था भनिन्छ, जसका मुख्य विशेषताहरू अन्तर्गत दुःख दिने वा सताउने उमेर, फोहोरी उमेर, झगडालु उमेर, विद्यालय जाने उमेर, बाल समूहको उमेर, सृजनात्मक उमेर, खेल उमेर पर्दछ। यहाँ हामीले ख्याल गर्नुपर्ने कुरा, जस्तै पूर्व विद्यालयको उमेर र पूर्व बाल समूहको उमेर भन्दा चाहिँ हामीले पूर्व बाल्य अवस्था सम्झिनुपर्ने हुन्छ भने यहाँ विद्यालय जाने उमेर र बाल समूहको उमेर भन्यो भने चाहिँ उत्तर बाल्य अवस्था हो भनेर बुझ्नु पर्यो। यो उत्तर बाल्य अवस्थालाई पनि अभिभावकको, आमा बुवाको नामाकरण अनुसार यसलाई दुःखपूर्ण वा समस्यात्मक उमेर, फोहोरी उमेर र झगडालु उमेर भनिन्छ भने शिक्षक शिक्षाविदको नामाकरण अनुसार विद्यालय जाने सुरुवातको उमेर, नाजुक अवस्थाको उमेर, मनोवैज्ञानिक नामाकरण अनुसार बाल समूह उमेर, सृजनात्मक उमेर, खेल उमेर, खुसी हुने उमेर, एकरूपताको उमेर भनिन्छ। उत्तर बाल्य अवस्था 6 वर्षदेखि 11-12 वर्षसम्मको अवधि। यस अवस्थाका मुख्य विशेषताहरू दुःख दिने वा सताउने उमेर, फोहोरी उमेर, झगडालु उमेर, विद्यालय जाने उमेर, बाल समूहको उमेर, सृजनात्मक उमेर, खेल उमेर। आमा बुवाको नामाकरण अनुसार दुःखपूर्ण वा समस्यात्मक उमेर, फोहोरी उमेर, झगडालु उमेर। शिक्षक शिक्षाविदको नामाकरण अनुसार विद्यालय जाने सुरुवातको उमेर, नाजुक अवस्थाको उमेर। मनोवैज्ञानिकहरूको नामाकरण अनुसार बाल समूहको उमेर, सृजनात्मक उमेर, खेल उमेर, खुसी हुने उमेर र एकरूपताको उमेर। त्यस्तै गरी अर्को अवस्थामा जाउँ।
अर्को अवस्था छ यौवनावस्था, जुन चाहिँ 11-12 वर्षदेखि 13-14 वर्षसम्मको अवधिमा देखा पर्न सक्छ। यसको अर्थ के हो भने कसैलाई चाहिँ चाँडो, कसैलाई ढिलो, कसैलाई 11 वर्षमा, कसैलाई 12 वर्षमा सुरुवात हुन्छ भन्न खोजेको हो। यस अवस्थाका मुख्य विशेषताहरू, यो एक छोटो अवस्था हो, खप्टिएको अवस्था। यो खप्टिएको भन्नाले 11-12देखि 13-14मा भएको अवस्थाले यो चाहिँ विभिन्न उमेर समूहमा जस्तै किशोर अवस्थासँग र उत्तर बाल्य अवस्थासँग खप्टिएको कारणले यसलाई खप्टिएको अवस्था भनिएको हो। विभिन्न चरणमा विभक्त अवस्था, विभिन्न चरणमा विभक्त अवस्था, तीव्र वृद्धि र परिवर्तनको अवस्था, नकारात्मक अवस्था, विभिन्न उमेरमा देखा पर्न सक्ने अवस्था। यसलाई एकचोटि हेरौँ। यौवनावस्था 11-12 वर्षदेखि 13-14 वर्षसम्मको अवधि। यसका मुख्य विशेषताहरू, यो एक छोटो अवस्था हो, खप्टिएको अवस्था हो, विभिन्न चरणमा विभक्त अवस्था हो, तीव्र वृद्धि र परिवर्तनको अवस्था हो, नकारात्मक अवस्था, विभिन्न उमेरमा देखा पर्न सक्ने अवस्था। त्यस्तै गरी किशोर अवस्था 13-14 वर्षदेखि 18 वर्षसम्मको अवधिलाई हामी किशोर अवस्था भन्छौँ, जसका मुख्य विशेषताहरू छन् सङ्क्रमणकालीन अवस्था, अवास्तविकताको उमेर, समस्याको उमेर, परिवर्तनको अवस्था, परिचय खोज्ने अवस्था, वयस्क अवस्थाको सङ्घार, महत्त्वपूर्ण अवस्था र भयभीत अवस्था। किशोर अवस्था 13-14 वर्षदेखि 18 वर्षसम्मको अवधिलाई हामी किशोर अवस्था भन्छौँ, जसका मुख्य विशेषताहरू सङ्क्रमणकालीन अवस्था, अवास्तविकताको उमेर, समस्याको उमेर, परिवर्तनको उमेर, परिचय खोज्ने अवस्था, वयस्क अवस्थाको सङ्घार, महत्त्वपूर्ण अवस्था र भयभीत अवस्था पर्दछन्। त्यस्तै गरी अर्को चरणमा हामी जान्छौँ वयस्क अवस्था। वयस्क अवस्था भनेको 18 वर्षदेखि 40 वर्षसम्मको अवधिलाई वयस्क अवस्था भन्छौँ। यसका मुख्य विशेषता अन्तर्गत स्थायित्व प्राप्त गर्ने उमेर, प्रजनन अवस्थाको उमेर, संवेगात्मक तनावको उमेर, वचनबद्ध हुने उमेर, सृजनात्मक उमेर वा कार्यव्यस्तताको उमेर, सोचेको कुरा गर्ने उमेर, व्यवस्थित हुने उमेर, पेसा व्यवसाय छनौट गर्ने उमेर र आमा बुवाको भूमिका निर्वाह गर्ने उमेर। वयस्क अवस्था 18 वर्षदेखि 40 वर्षसम्मको अवस्थालाई हामी वयस्क अवस्था भन्छौँ, जसका मुख्य विशेषताहरूमा स्थायित्व प्राप्त गर्ने उमेर, प्रजनन अवस्थाको उमेर, संवेगात्मक तनावको उमेर, वचनबद्ध हुने उमेर, सृजनात्मक उमेर, कार्यव्यस्तताको उमेर, सोचेको कुरा गर्ने उमेर, व्यवस्थित हुने उमेर, पेसा व्यवसाय छनौट गर्ने उमेर, आमा बुवाको भूमिका निर्वाह गर्ने उमेर पर्दछन्। त्यस्तै गरी अब अर्को अवस्थामा जान्छौँ हामी। अर्को अवस्था छ मध्य अवस्था। मध्य अवस्था भनेको 40 वर्षदेखि 60 वर्षसम्मको अवधिलाई हामी मध्य अवस्था भन्छौँ, जसका मुख्य विशेषताहरू अन्तर्गत यो आतङ्कित र भयभीत हुने अवस्था हो, सङ्क्रमणको समय हो, कठिन अवस्थाको समय हो, उपलब्धि प्राप्तिको समय हो, मूल्याङ्कनको समय, पट्यार लाग्दो समय, रित्तो घरको अवस्था, अक्वार्ड स्टेजको समय। मध्य अवस्था 40 वर्षदेखि 60 वर्षसम्मको अवस्थालाई हामी मध्य अवस्था भन्छौँ। यसका मुख्य विशेषताहरू यो आतङ्कित र भयभीत हुने अवस्था, सङ्क्रमणको समय, कठिन अवस्थाको समय, उपलब्धिको समय, मूल्याङ्कनको समय, पट्यार लाग्दो समय, रित्तो घरको अवस्था, अक्वार्ड स्टेजको समय भनेर बुझ्छौँ।
वृद्ध अवस्था 60 वर्षभन्दा माथिको अवस्था। यस अवस्थाका मुख्य विशेषताहरू अन्तर्गत समायोजनको कमीको अवस्था, गिर्दो अवस्था, बोझको रूपमा लिने सामाजिक प्रवृत्तिको अवस्था, वृद्धपनको कारण वैयक्तिक भिन्नताको उमेर, लेखाजोखा गर्ने उमेर, अल्प समूहमा वृद्धि हुने उमेर र स्थिर विचारको उमेर, पुनः बाल्यपनको चाहना गर्ने उमेर। वृद्ध अवस्था 60 वर्षभन्दा माथिको अवस्थालाई हामी वृद्ध अवस्था भन्छौँ, जसका मुख्य विशेषताहरू अन्तर्गत समायोजनको कमीको अवस्था, गिर्दो अवस्था, बोझको रूपमा लिने सामाजिक प्रवृत्तिको अवस्था, वृद्धपनको कारण वैयक्तिक भिन्नताको उमेर, लेखाजोखा गर्ने उमेर, अल्प समूहमा वृद्धि हुने अवस्था, स्थिर विचारको उमेर, पुनः बाल्यपनको चाहना गर्ने उमेर, यी कुराहरू पर्दछन्। मानव विकासका विभिन्न चरण र यसका विशेषताहरू हेऱ्यौँ हामीले। हस्त केही सल्लाह सुझाव प्रतिक्रिया भए यहाँहरूले कमेन्ट गर्न सक्नुहुनेछ, लाइक सब्सक्राइब गरेर चाहिँ प्रमोट गर्न सक्नुहुनेछ। हवस् त, धन्यवाद।